त आएको एकछिन के गरा त भाइ यसो खिचेको नि सानसानो त्यो फेरि होइन हो त्यही एकछिन प्लिज यस्तै गर्छ Hi everybody, now it's time for me to go out. Let's see how the lockdown, soft lockdown is looking like in Kathmandu. But I don't think it's not even wearing mask now. Look. Mask बिना बसिरहेको छन् यिनीहरू अहिले संसारभरिको खाँचो भनेको नै we need to have vaccines जुन देशले कम्प्लिटली भ्याक्सिन्सहरू लगाउन सके 80-90% त्यो ठाउँहरू प्राय सबै देशहरू चाहिँ अहिले नर्मल जस्तै भइसकेको छ जुन देशमा भ्याक्सिन लगाउनु मिलेको छैन जुन देशमा पाएको छैन त्यहाँ नै यस्तो लकडाउनहरू चाहिँ एकदम अलि पनि भइरहेको छ किनकि अभियसली अब भ्याक्सिन भनेको भ्याक्सिन हो अब त्यहाँ यसबारेमा धेरैले धेरै तर्कहरू गर्छन् होला है त्यो आफ्नो तर्क आफ्नो पकेटमा राखेको हुन्छ रियालिटी हेरे हुन्छ अहिले अमेरिका हेर्नुहोस् त्यत्रो डरलाग्दो भएको थियो अमेरिकामा प्रायः सबले भ्याक्सिनेटेड भइसक्नु आँट्यो जस्तो लाग्छ त्यो कारणले पनि त्यहाँ गोइङ ब्याक टु नर्मल लाइफ युके इज लुकिङ नर्मल इभन हङकङ एकदम कडा होइन लुक एट द वे दे हेभ कन्ट्रोल इन न्युजिल्यान्ड द वे दे हेभ कन्ट्रोल इन कहाँ भने तपाईँको दे हेभ कन्ट्रोल ओभर एट लेट मी जस्ट पुट दिस अन बिकज आई डोन्ट वान्ट टु गेट इन्टु एनी hassle with the prodigal, so yeah, there's a check going on. Look, भुटानमा पनि हुन त सानो जनसङ्ख्या छ त्यस कारण सजिलो भन्ने होइन त्यो होइन सिस्टमको कुरो सिस्टमले के भन्छ मिलाउनु पऱ्यो नि त सबलाई अब नेपाल सरकारले मात्रै सक्दैन भने मलाई कस्तो लाग्छ भने अब नेपाल सरकारले पनि सबैलाई पर्मिसन दिनु पर्यो ल्याउनलाई हरेक कम्पनीले आफ्नो मान्छेहरूलाई होइन भ्याक्सिनेटेड मात्रै गरायो भने पनि आफ्नो कम्पनी त चल्ने भयो नि त पैसा लाग्छ थाहा छ एउटाको $20 नै कति लाग्छ क्यारे 2 डोज हान्दाखेरि झन्डै 5,000 देखि 8,000 रुपियाँ लाग्छ गरिबहरूलाई गाह्रो हुन्छ हामी मान्छौँ तर पैसा तिर्न सक्नेले त पैसा तिरेर हाने भइहाल्यो नि त अनि पैसा तिर्न सक्नेले हानेपछि ती गरिबहरूले त फ्रीमा हान्नु पाइन्छ नि त हामीहरूलाई पनि फ्री दियो बट लुक वाट वी आर डुइङ मैले के गरेर देखिरहनु भएको छ तपाईँहरूले आई एम गोइङ अराउन्ड एभ्रिवे ट्राइङ टु हेल्प एज मेनी पिपल एज पोसिबल तर तपाईँहरू जसले फ्रीमा भ्याक्सिनेट गर्नुभएको छ तपाईँहरूले के गर्नुभएको छ म प्रश्न गर्न चाहन्छु तपाईँहरूलाई हेभ यु डन एनिथिङ फर एनी नेप्लिज इफ यु हेभ नट डन स्टार्ट डुइङ इट इफ यु हेभ डन कुडोज थम्स अप तपाईँहरूलाई एकदमै थ्याङ्क यू सो मच तपाईँहरूले यसरी माया गरिदिनु भएको छ होइन किनभने हरेक नेपाली एक नेपाली हरेक नेपालीको लागि हुनुपर्छ भन्ने चाहिँ मान्यता लिन्छु सधैँ सो हे गाइज एन्ड गर्ल्स स्टे पोजिटिभ थिङ्क हट वाइज नट विथ दि भाइरस ओके विथ भाइरस यु हेभ टु कम एन्ड बिकम नेगेटिभ ल यस्तो छ अब हतार आतुर हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई Gate. I'll just show you around. गाडी मोटरसाइकलहरु निकै बढेको छ अहिले म मिलन साम्सको मेरो सरकार भाइको घर जाँदैछु तर कामले हाम्रो यो
MI11 मोबाइल फोनको अनबक्सिङ गर्नुको लागि। त्यही क्रममा यो काठमाडौँबाट अल द वे भाइको घर उता चापागाउँ जाने बाटोतिर लाग्दैछु। अहिले त्रिपुरेश्वर देख्नुहुँदैछ, यहाँ प्रशस्त मात्रामा गाडीहरू देख्नुहुन्छ। स्टेडियम क्रस भयो हामीहरू। हाई नमस्ते, सुरक्षित हुनुहुन्छ तपाईँहरू? नमस्ते, सन्चै हुनुहुन्छ? यसरी बस्नुहोस् है। फेरि अहिले पेट्रोल किन पाउने भने हल्ला आइरहेछ नि, हो? पाउँछ। नमस्ते। झन् खतरा हुन थाल्यो है दिनहरू। अब म सधैँ यहीँ साझामा आएर हाल्ने गर्छु मेरो इन्धनहरू, किनकि आई फाइन्ड इट सेफ। यहाँ क्वान्टिटीमा पनि गडबड हुँदैन होइन, मिस आउट पनि हुँदैन भन्ने मलाई पुरा विश्वास भएको हुनाले म जहिले यहाँ आएर हालिसकेको छु यो पुलचोकमा है। तर प्रायः जस्तो साझा स्टेसनै जाने गर्छु। कति लिटर भयो? अब डिजल हाल्यो, 34 लिटर राख्नु पर्यो। नट ब्याड। मलाई जहाँसम्म चाहिँ मेरो यो गाडीको ट्याङ्क अराउन्ड 60 लिटर्स भन्दा भयो, 70 लिटर छ कि जस्तो लाग्छ। इट्स युज ट्याङ्क भन्ने माइन्ड। अब ढुक्क भए जति कुदा पनि कुद्नु पाउने हो। यु क्यान सी इट। राइट, देयर यु गो। ओके, अहिले हामीहरू पुलचोकमा को साझामा हालेर निक्ल्यौँ। हामी मात्रै भन्छु हाम्रो नेपाल, हामी नेपाली एक हौँ भन्ने मेरो सोच भएको हुनाले मैले मलाई भन्नै आउँदैन। हामी सक्छौँ भन्ने मात्रै लाग्छ कि। सो एभ्रिबडी मस्ट स्टार्ट थिङ्किङ द्याट वे। पहिला हाम्रो देशप्रति माया छ भने एउटा सच्चा नागरिक भएर देखाउनुपर्छ। सधैँ सरकारले यो गरेन, सरकारले ऊ गरेन भनेर के कम्प्लेन गर्ने? So now we are crossing St. Xavier's Middle School. Just show you. अनि सम्यक डायग्नोस्टिक सेन्टर यहीँ सेन्ट जेभियर्स नजिक छ। मेरो भाइको आशास डक्टर कैयुर है। दिस इज फर यो डायग्नोस्टिक, यो ब्लडहरूको युरिन सबैको। सी दिस इज नाउ सेन्ट जेभियर्स वे क्रसिङ। यो हो नर्खाङ बिल्डिङ। यो नर्खाङ बिल्डिङमा क्लिनिक 1 पनि यहीँ छ सन्तोष भाइको। विथ अल फेसिलिटिज, अल चेकअप्सहरूको लागि, इन्क्लुडिङ भ्याक्सिनेसन। एन्ड अफकोर्स आशास आई क्यानट फर्गेट फिजियोथेरापीको लागि डक्टर आमिर भाइ। यसपालि उहाँले पनि मलाई पुसअप च्यालेन्ज हान्नु भन्नुभएको थियो लकडाउनमा, मैले हानिनँ। आई केप्ट डुइङ अदर स्टफ्सहरू। एनिवे हियर वी गो। चेक सबै ठिक छ नि? कतिको गाह्रो छ अहिले कन्ट्रोल गर्नलाई? गाह्रो छ? अलिकति सुरक्षित बस्नु है। See, I feel bad for them also. Zoo. And that's where we are now. Look, thank you so much. अब म रिङ रोडतिर लाग्छु। मान्छेहरूमा अवेरनेस आउनु पर्यो, जनता नै अवेर हुनु पर्यो। अब यो रोग भनेर डराएर बस्ने कि अब न त रोग त बढेको भयो भनेदेखिलाई त गभर्मेन्टले त बन्द गर्छै गर्छ। त्यो नगरोस् भन्नुको लागि पनि रोग लाग्नु भएन, टेस्ट गर्नु पर्यो, आफू सचेत हुनु पर्यो, अनि पो हुन्छ त। हेर्नुहोस्, लुक, वी आर नाउ गोइङ द रिङ रोड आइपुग्यो। टिबेटन रेफ्युजी क्याम्पको
को एरिया हो यो एकान्त कुना फ्रम हियर आई एम गोइङ अल द वे टु मिलन चाम सरकार भाइकोमा ल पछाडि देख्न सक्नुहुन्छ नर्मल जस्तै देख्न थालिसक्यो यदि यसरी नै राख्ने भनेदेखिलाई किन लकडाउन एक्सटेन्ड गर्नु यस्ता छन् आफ्नो काम पुगे हुन्छ बाटोको बिचमा मोटरसाइकल राख्ने अब यो प्रचलन चाहिँ कहिले नटिक्ने भयो मिलन सरकार भाइको महल आइपुग्यो आइपुगेँ अहिले म मिलन चाम सरकार भाइको घरमा ल नमस्ते आमा कति हुनुहुन्छ नमस्ते यता खै कफी टाइम फर मी लुक एट दिस मलाई एसएमएसहरू पनि वी वान्ट यु टु कम टु मेन स्ट्रिम अफ पोलिटिक्स अरे आई विल भोट यु इट्स माई ग्यारेन्टी कम विथ न्यू पार्टी जय चन्द्र सूर्य वाउ यस्तो छ है सो दिस इज कफी एन्ड हाउस एभ्रिथिङ रितेश कस्तो भइरहेछ हाम्रो गोर्खा वारियर पनि ठ्याक्क रोकिया छ तर डोन्ट वरी यसलाई इन्भेस्टमेन्ट भन्नुपर्छ होइन यो त कस्तो नै हामीलाई प्रिपेयर गर्ने टाइम दिस इज टाइम टु अन्डरस्ट्यान्ड योर सेल्फ यस द्याट्स राइट एन्ड टु प्रिपेयर मोर प्रपरली जीवनमा जे पनि हुन्छ राम्रोलाई मात्रै हुन्छ मान्नुहुन्छ तपाईँ यु क्यान सो योर फेस नाउ आई विल अलाउ यु टु सो द्याट फेस दिस इज आवर नायक फ्रम गोर्खा वारियर अब अहिलेको म अहिले मेरो आवाज ठुलो छ है सिनेमा पनि मेरो आवाज ठुलो नै हो उहाँहरूलाई मैले एकदम कन्ट्रोलमा राख्ने भन्ने भने के एकदम हजुरको सबैभन्दा मलाई चाहिँ हजुरको जुन चाहिँ बोल्ड भोइस हजुर त्यसैको बारेमा चाहिँ म एकदमै बिग फ्यान सर थ्याङ्क यू सो मच अनि हजुरको मलाई पहिले एउटा कुरो रिभिल चाहिँ के छ भनेदेखि पहिले हजुरसँग हजुरको फिल्महरू हेरिरहँदाखेरि एउटा अचम्म लाग्थ्यो त्यसरी पछि गएर अस्ति जुन चाहिँ हाम्रो प्रेसमिटमा र त्योभन्दा अगाडिको भेटमा चाहिँ हाम्रो जुन चाहिँ पहिलेको गोर्खा वारियर 1 को लागि सुट भएको थियो नि त्यही बेलामा हाम्रो फर्स्ट भेट भएको थियो राइट दिस इज अ प्रेस मिट हैन आई फेल्ट त्यो चाहिँ मेरो लागि चाहिँ त्यो चाहिँ इमेजिनेसन जस्तो लागेको थियो रियल जस्तो लागेको थिएन इट वाज रियली सरप्राइजिङ त्यो मोमेन्ट चाहिँ एकदमै रमाइलो भएको थियो हजुर थ्याङ्क यू सो मच विल वर्क टुगेदर ब्युटिफुल MI11 Sanjay Agrawal I sent it for me to unbox it. I don't know what I'm supposed to expect because the last time Milan helped me with this also. This is Meet and my friend. I don't know what I'm supposed to call this Mi11. केही समय हामीले MI11 यो चाहिँ के होला थाहा छैन आजको यो ब्लगहरू देखाउनै पर्ने भयो यो त त्यतिकै महाराज जो सरकार बनिँदैन कि सरी किचन पनि मैले एक्सपोज गरिदिएँ मिलन चाम सरकार भाइ आमा आइयो काम सक्यो we finished all our work time to eat यसरी के बनाउनु भएको छ आमा यस्तैहरु के हो दाल मासुहरु सब्जीहरु
त्यस्तै छ यस्तो हो नि अचार सेतो है आनन्द Alright. सरकार भाइ Yes. काम कस्तो भयो आज बाबा. यहाँ हेर्नु न कस्तो छ यो बडी इज यो मोस्ट प्राइसलेस पोजेसन टेक केयर अफ इट हियर थिङ्क पोजिटिभ ड्रिम बिग हियर वर्क हार्ड Do it now. Sometimes later becomes never. Dream big. Work hard. A good laugh and a long sleep are the two best cures for everything. Keep smiling. Eat well. Move daily. Hydrate often. Sleep lots. Love your body. Repeat for now. अब यस्तो होइन त तपाईँ त्यहाँ बस्नु त And this is what I am. Yes. खाना खाइन्छ हातले हातले खाइन्छ हो हातले खाइन्छ होइन ए यस्तो नि ए वाउ यहाँ रहेछ देखिँदो रहेछ नि त अब के भन्नु म त लाज पो लाग्यो के को लाज मैले काब्स छोडेको छु आज खानु पर्ने भयो फेरि मैले नि चिनी खान्छ अरे आज चिनी खाइयो अब फेरि मेरो जिउ मोटा भयो भने चाहिँ दोषै यता लाग्छ ओहो अर्को उता मिस्टर कुक देखाउनै पर्यो आजको कुक है यस्तो नायकहरूले बनाएको त मिस्टर हेर्नु वारियर है वारियर मिस्टर वारियर सानो क्याप्टेन आज दुईटा क्याप्टेन ठुलो क्याप्टेन एउटा सानो क्याप्टेन सँगै उडाउँछौँ हामी जहाज अब कुनै दिन। सँगै कुनै दिन सँगै एउटा सिनेमालाई त डेफिनेटली उडाइन्छ उडाउनु है पर्यो है एकदमै थ्याङ्क्स एन्ड जय चन्द्रसूर्य ओके। तर आमाहरूले चाहिँ बच्चालाई बिगार्छ भनेको यही हो कि ऊ यत्तिका मासु खाने ए भगवान् कति दिन लाग्छ मलाई यो मासु जिउबाट कटाउनुलाई यो मायाको पोका भनेको यस्तै हो कि ऊ ल आमाको ताल ऊ हेर्नु हेर्नु है मैले जोक गरेको होइन फ्याक्ट कुरा हो यो खै कता हो यी तपाईँले हेर्नु न आमा यस्तो पाइँदैन नि पाइँदैन नि ल जय चन्द्र सूर्य अब खाउँ है त अब गफ हामी गर्दैनौँ किनभने हामीहरू काजी हो कि काजी भएको हुनाले हामी पाजी हुन सक्दैनौँ काजीले खाने दाल भात तरकारी हो पाजीले खाने घुस जति पनि घुसखोरीलाई पाजी भन्छौँ हामी के भन्छौँ भने पाजी घुसखोरीलाई घुसखोरीलाई पाजी भने उनीहरूले के खान्छ सुन खान्छ होला है माटो ढुङ्गा खाने हामी त दाल भात तरकारी खान्छौँ सोना चाँदी ल जय चन्द्र सूर्य सुरु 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 हजुर sneak in अहिले हेरौँ है just have a look I think this is yeah यता आएको थियो wait let's check oh my god look at this nice veranda है मान्छे stylish and stylish हो मिलन सरकार मिलन चाम सरकार look everywhere he's done so meticulously कि oh my god look heal Manisha Koirala becoming Michelle Obama he reads a lot रहेछ look this look everything oh my god look at this guy he's got style man he's got style हेरौँ न oh look at this भन्दै नि मान्छेले हामीलाई इनास अवार्डदेखि लिएर all awards everywhere oh look at this he's so modest के सोध्यो भने महाराज के पनि गरेको छैन भन्छ look at this look I think यो उसको अफिस होला यता somewhere around here yes I got him यो उसको अफिस हुनै पर्छ this is his office I can see him do this look at this hello oh yes म त यता आएको एकछिन के गरे तपाईँ यसो खिचेको नि सानो तपाईँ फेरि होइन हो यसो एकछिन प्लिज यस्तै गर्छ I got you ल लाज भन्छ आयो I got you right there दर्शक my dear followers how do you like sometimes you have to cheat के but cheat for good stuff only होइन गल्ती कुरालाई चिट नगर्नु के एम्बारेस भएको
कहाँ यस्तो गति छ गति त के छ मन त भयङ्कर छ नि त छैन द्याट वाज मिलन साम सरकार भाइ एन्ड दिस इज द एन्ड टु माई भ्लग नाउ बिकज अब म फेरि फर्केको देखाउँदिनँ अल द वे आई केम हियर वी डन अ फ्यान्टास्टिक जब टुडे अनबक्स MI11 एट द सेम टाइम सोसियल मेसेजको पनि हामीले काम गऱ्यौँ होइन एन्ड वी हेभ डन अ लट अफ थिङ एन्ड आह्वान पनि गरेका छौँ एन्ड मोस्ट अफ अल ब्युटिफुल पार्ट वाज एन्डिङ विथ दाल भात तरकारी मासु लोकल कुखुराको अन्डा पनि खायो सो किप बिङ पोजिटिभ थट वाइज हेल्थ वाइज स्टे नेगेटिभ रिगार्डिङ दिस कोरोना एन्ड बी स्ट्रङ नमस्ते जय चन्द्र सूर्य जय चन्द्र सूर्य